यति बेला हर कोही नेपालीको मनमा एउटा प्रश्न उब्जने गरेको हुन्छ, खसहरूमा प्रचलित भूतविद्या। यो वास्तविकताको आगमनसँगै अनेकौं प्रश्नहरू घुइँचो लागेर आउँछन्। यदि ती प्रश्नहरूको जवाब खोज्ने नै हो भने हामीले धेरै गहन अध्ययनमा समय खर्च गर्नुपर्नेछ। यदि यो प्रचलित भूतविद्यामा रोगी मानिसलाई निको बनाउने शक्ति छ र यो वास्तविकता र सत्य हो भने यो कसरी कहिलेबाट सुरुवात भयो? के खसहरूले यो विद्यालाई सधैँभरि निरन्तरता देलान् या यसलाई बिर्सनेछन्? वास्तवमा यो विषयले लगभग सबै नेपालीहरूमा तरङ्ग ल्याइदिएको छ। जानी नजानी हामी नेपालीहरू यस भूतविद्यामा विश्वास गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा खसहरूमा प्रचलित भूतविद्या कहिले र कसरी सुरुवात भयो भन्ने विषयमा विशेष चर्चा गरौँ। मेरो नाम लोकेन्द्र बुढाथोकी हो। दर्शकवृन्द, भिडियो सुरु गरौँभन्दा पहिला एक लाइक दिनुभए आभारी हुने थिएँ। त्यसो त खस एक प्राचीन समाज हो। यो शब्दको आयाम फराकिलो छ। पछि 1526मा मुगलहरूले पानीपतको युद्ध जितेपछि मुगल सम्राट बाबरले इब्राहिम लोधीको नेतृत्वमा रहेको दिल्ली सल्तनतलाई पराजित गर्न पुगे। यस युद्धपछि बाबरले भारतमा मुगल साम्राज्यको स्थापना गरे, जुन 300 वर्षसम्म कायम रह्यो। अर्थात् सन् 1857सम्म यो साम्राज्य कायम रहेको थियो। भारतवर्षमा मुगलहरूको दबदबापछि हिन्दुस्तानबाट ब्राह्मणहरू नेपालको कर्णाली प्रदेशमा आई आफ्नो थाँथलो बनाए। कर्णाली प्रदेशमा खसहरूमाथि ब्राह्मणहरूको दबदबा रह्यो। यसैको उदाहरणको लागि छाला ताने ब्राह्मणहरूलाई लिन सकिन्छ। ती ब्राह्मणहरूले कुनै समय भारतका मुगल आततायीबाट आफ्नो संस्कृति, धर्म र छोरीचेली बचाउने क्रममा आफूहरू मुगलद्वारा छाला काडिएर मर्नु परेको थियो। त्यसैले उनीहरू नेपाल आएर छाला काटेर मारेका ब्राह्मणका सन्तानलाई आज छाला तानी भन्यो। यसै छाला तानी ब्राह्मणहरू सुरक्षित स्थल खोज्दै कुनै बेलको जङ्गलमा बसोबास गर्न थाले। बेलको जङ्गलमा बस्ने हुनाले लोकले उनीहरूलाई बेलबासे भनेर भन्न थाले। यो एउटा सानो उदाहरण मात्र हो। पुरा खस समाज अर्थात् आजको क्षेत्री बाहुन दशनामी शिल्पी समुदाय भारतबाट पलायन भएर आएका तत्कालीन ब्राह्मणहरूबाट ओतप्रोत भइसकेको थियो भन्न सकिन्छ र उनीहरूले ल्याएका विभिन्न विधि विधान्तरहरू पनि। अब कुरा गर्नुपर्दा खसहरूमा प्रचलित भूतविद्याका पायोनियर को हुन् त? यिनै विषयको खोजी गर्नु यहाँ सान्दर्भिक हुन्छ। नेपालको खस समुदायमा प्रचलित भूत प्रेत भगाउने प्रक्रियामा धामी झाँक्रीको भूमिका केन्द्रीय हुन्छ। यस आध्यात्मिक शक्ति सम्पन्न व्यक्तिहरूले भूत प्रेतसँग सिधै संवाद गर्ने र तिनीहरूलाई नियन्त्रणमा राख्ने क्षमता राख्छन्। धामी झाँक्री बाहेक यस प्रक्रियामा प्रेतले सताएको व्यक्ति, उनको परिवारजन र समुदायका अन्य सदस्यहरू पनि सक्रिय रूपमा संलग्न हुन्छन्। प्राय जसको शरीरमा असामान्य लक्षणहरू देखिन्छ, जस्तै अचानक रोग, मानसिक अशान्ति वा बारम्बार दुर्घटना, धामी झाँक्रीले आफ्नो शक्ति पूर्वज धामी झाँक्रीहरूबाट या गहिरो आध्यात्मिक अनुभवबाट प्राप्त गर्छन्। तिनीहरूले अनुभवी धामी झाँक्रीहरूसँग तालिम लिन्छन् र प्राकृतिक वा अलौकिक शक्तिबाट आफ्नो क्षमता कायम राख्छन्। भूत प्रेत झार्ने समयमा धामी झाँक्रीहरूले हिन्दू देवी देवताहरू जस्तै शिव, दुर्गा, काली या स्थानीय देवताहरूलाई आह्वान गर्दछन्। यी दिव्य शक्तिहरूले धामी झाँक्रीहरूलाई भूत प्रेतको नियन्त्रण गर्न र पीडित व्यक्तिलाई मुक्त गर्न मद्दत गर्दछन्। यो प्रक्रिया केवल आध्यात्मिक मात्र नभई समुदायको सामूहिक विश्वास र संस्कृतिको अभिन्न अङ्ग हो। खस समुदायमा आज पनि भूत प्रेतको कारणले हुने सामान्य लक्षणहरूमा शारीरिक समस्या जस्तो कि हाम्रो बोलीचालीको भाषामा दोबाटे या छेदले भेटेको, बोक्सी, डाइनी लागेको भनिन्छ। अचानक आउने बान्ता, दुखाइ वा शारीरिक कमजोरी जुन आधुनिक चिकित्साले निको पार्न सक्दैन। त्यस्तै मानसिक अशान्ति, डर, चिन्ता जस्ता आक्रामक व्यवहार जस्ता लक्षणहरू तथा असामान्य घटनाहरू जस्तो बारम्बार दुर्घटना वा अज्ञात कारणले हुने अनिष्टकारी घटनाहरू, निन्द्रामा समस्या हुने, डरलाग्दो सपनाहरू, निन्द्रामा अशान्ति र निन्द्राबाट उठेर रुँदै हिँड्ने, त्यस्तै बच्चाहरूमा असामान्य व्यवहार, अचानक डराउने, रुन्चे लागेको, दोबाटे लागेको आदि छ भने यसको कारण अदृश्य प्रेत शक्तिले भएको मानिन्छ।
यस्ता कुराहरूले गर्दा समुदायलाई भूत प्रेतको उपस्थिति मान्न प्रेरित गर्छ। यो लगनी पन्साउने कामका लागि बनस्कन्ने धामी, कुलका धामी, झारफुक गर्न जान्ने सिपालु जान्ने व्यक्तिले गर्दछन्। भूत प्रेत भगाउने चिन्ता बस्दा ढ्याङ्ग्रो, माला र विभिन्न प्रकारका जडीबुटी, बाँस र आँपका स्याउलाको प्रयोग गरिन्छ। यहाँसम्म कि कुचो, खुकुरी, खरानी, सालदुप तथा चोखो पानीको समेत प्रयोग गरिन्छ। मन्त्रको प्रयोग, पशु बलि, फलफुल वा अन्य प्रसाद चढाइन्छ। धूपबत्ती र आगोले वातावरणलाई शुद्ध गर्ने मानिन्छ। धामीले आत्मिक अवस्थामा ट्रान्समा गएर भूत प्रेतसँग संवाद गर्दछन्। यी सबै विधिहरूले भूत प्रेतलाई नियन्त्रण गर्न र पीडित व्यक्तिलाई निको बनाउन मद्दत गर्दछ। यदि पिशाच भगाउन सफल भयो भने पीडित व्यक्ति स्वस्थ हुन्छन् र समुदायमा धामीको प्रतिष्ठा बढ्छ। यसले समुदायलाई आध्यात्मिक शक्तिमा विश्वास बलियो बनाउँछ। यदि असफल भयो भने पीडित व्यक्तिलाई अझ बढी समस्या हुन सक्छ वा समुदायमा डर र अशान्ति फैलिन्छ। यसले धामीको क्षमताप्रति प्रश्न उठाउन सक्छ। बलि, प्रसाद र मनसाईले भूत प्रेत भगाउने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। पशु बलिले भूत प्रेतलाई खुस गरेर तिनीहरूलाई शान्त पार्ने मानिन्छ। फलफुल वा अन्य प्रसादले देवी देवताहरूलाई प्रसन्न बनाउँछ र धामीलाई शक्ति प्रदान गर्दछ। मन्त्रले झाँक्रीलाई आध्यात्मिक शक्ति प्रदान गर्छ र भूत प्रेतलाई नियन्त्रण गर्न मद्दत गर्छ। ख समुदायले झाँक्रीको सहयोग तब खोज्दछन् जब उनीहरूले अज्ञात वा लामो समयदेखि समस्या अनुभव गर्छन् जुन अलौकिक शक्तिहरूले गर्दा भएको मानिन्छ। यो प्राय यस्तो अवस्थामा हुन्छ जब दुर्घटना वा आत्महत्या, गर्भपात वा पारिवारिक झैझगडा भएको होस्। रोगको समयमा जब कसैलाई लामो समयदेखि रोग लाग्छ वा अचानक रोग लाग्छ जुन पारम्परिक वा आध्यात्मिक चिकित्साले निको पार्न सक्दैन। असामान्य घटनाहरू पछि जस्तै बारम्बार डराउने सपनाहरू, अज्ञात दुर्घटनाहरू वा परिवारका सदस्यहरूमा असामान्य व्यवहार, आध्यात्मिक अशान्तिको समयमा जब समुदायलाई सामान्यतया अशान्ति वा दुर्भाग्यको अनुभव हुन्छ जसलाई प्राय अशान्त आत्माहरूले गरेको मानिन्छ। ख समुदायमा भूत प्रेत पन्साउने प्रथा सयौं वर्ष अगाडि सुरु भएको थियो जुन उनीहरूले प्राचीन आध्यात्मिक र समानवादी परम्परामा आधारित छ। यो प्रथा दैनिक जीवनमा असर गर्दै अदृश्य शक्तिहरूको समाधान गर्ने एक तरिकाको रूपमा विकसित भएको हो। समयको साथ यसले हिन्दू विश्वासहरूसँग मिसेर एक अनौठो आध्यात्मिक प्रणाली बनाएको छ। यद्यपि यसको सही उत्पत्ति अज्ञात छ। भूत प्रेत भगाउने ख संस्कृतिको एउटा अभिन्न अङ्ग बनेको छ। पुस्ता दर पुस्ता धामी र समुदायका बुढापाकाहरूद्वारा मौखिक रूपमा सञ्चार दर सञ्चार भइरहेको हुन्छ। आत्माहरू निम्न अवस्थामा अशान्त वा दुष्ट हुन्छन् भन्ने विश्वास गरिन्छ। यदि कसैको मृत्यु अस्वाभाविक वा हिंसात्मक रूपमा भएको छ जस्तै दुर्घटना, हत्या वा आत्महत्या, उनीहरूको आत्मा अशान्त हुन सक्छ। यदि मृतकको अन्त्येष्टि संस्कार ठिक ढङ्गले गरिन भने उनीहरूको आत्मा भड्किने र समस्याहरू सिर्जना गर्ने मानिन्छ। अधुरा इच्छाहरू, जीवनमा अधुरा लक्ष्य वा भावनाहरू भएका व्यक्तिहरूको आत्मा अशान्त हुन सक्दछ। यस्ता अतृप्त आत्माहरू जीवन मौसम परिवर्तनको समयमा जस्तै बच्चाहरूको जन्म हुँदा, विवाह वा बाली कटाइको मौसममा सक्रिय हुन सक्छन्। भूत प्रेत भगाउने अनुष्ठान विशेष समयमा गरिन्छ ताकि यसको प्रभाव अधिक हुन सक्छ। एक चन्द्रकला, धेरै अनुष्ठानहरू अमावस्या वा पूर्णिमाको समयमा गरिन्छ किनभने यी समयमा आध्यात्मिक शक्ति बढी हुन्छ भन्ने विश्वास गरिन्छ। हिन्दू पात्रोमा पर्ने विशेष चाडबाडहरू जस्तै दसैँ वा तिहार आदि भूत भगाउनको लागि उपयुक्त मानिन्छ। अनुष्ठानहरू प्राय रातमा गरिन्छ किनभने यो समयमा आत्माहरू बढी सक्रिय हुन्छन् भन्ने मान्यता छ। त्यस्तै जब कुनै व्यक्तिलाई लागु लागेर बिसन्चो भएको छ त्यस्तालाई तत्काल झारफुकहरू गरिन्छ। भूत प्रेत भगाउने अनुष्ठान प्राय स्थानहरूमा गरिन्छ। एक घर, पीडित व्यक्तिको घरमा अनुष्ठान गर्ने चलन छ किनभने यसले आत्मालाई सिधै सम्बोधन गर्न मद्दत गर्दछ। पवित्र स्थलहरू जस्तै मन्दिर, धार्मिक स्थलहरू वा प्राकृतिक पवित्र स्थलहरू जस्तै नदीको किनारमा अनुष्ठानहरू
गरिन्छ, भूत भगाउने प्रक्रियाहरू गरिन्छ। जङ्गल वा एकान्त स्थान, धेरै पटक धामीहरूले एकान्त स्थानहरूमा अनुष्ठान गर्दछन् किनभने यी स्थानहरूलाई आध्यात्मिक शक्तिको स्रोत मानिन्छ। ख समुदायले भूत प्रेत वा आत्माहरू यी स्थानहरूमा हुन्छन् भन्ने विश्वास गर्दछन्। 1. प्रकृतिमा जङ्गल, पहाड, नदी वा खोलाहरूमा आत्माहरू बस्छन् भन्ने मान्यता छ। 2. विशेष स्थानहरू जस्तै ऐतिहासिक वा दुर्घटनाग्रस्त स्थलहरू जस्तै पुल, गुफा वा बाटोको किनारमा आत्माहरू बस्छन् भन्ने विश्वास छ। मानिसहरूको बीच केही आत्माहरू मानिसहरूको शरीरमा प्रवेश गरेर बस्छन् भन्ने विश्वास गरिन्छ। जहाँ अस्वाभाविक मृत्यु भएको हुन्छ त्यस्ता स्थानहरूलाई आत्माहरूको बसोबास गर्ने मानिन्छ। धामीहरूले आफ्नो ज्ञान र शक्ति यी स्रोतहरूबाट प्राप्त गर्दछन्। 1. पूर्वजहरूबाट धेरै झाँक्रीहरूले आफ्नो शक्ति पुर्ख्यौली परम्पराबाट प्राप्त गर्छन् जहाँ ज्ञान पुस्ता दर पुस्ता स्थानान्तरण हुन्छ। यस्तै आध्यात्मिक अनुभवबाट धामीहरूले गहिरो आध्यात्मिक अनुभवहरू जस्तै सपना वा दिव्य दर्शनबाट शक्ति प्राप्त गर्दछन्। यस्तै प्राकृतिक शक्तिहरूबाट जङ्गल, पहाड र नदी जस्ता प्राकृतिक स्रोतहरूबाट पनि शक्ति प्राप्त गर्छन् धामीहरूले। यस्तै देवी देवताहरूबाट धामीहरूले हिन्दू देवी देवताहरू जस्तै शिव, दुर्गा वा कालीलाई आह्वान गरेर पनि शक्ति प्राप्त गर्दछन्। खस विश्वास प्रणालीमा भौतिक र आध्यात्मिक संसारको सीमा यस्तो मानिन्छ। प्रकृतिमा जङ्गल, पहाड र नदीहरूलाई दुवै संसार जोड्ने स्थान मानिन्छ। यी स्थानहरूमा आत्माहरू र देवी देवताहरू बस्छन् भन्ने विश्वास गरिन्छ। मानिसको शरीरलाई भौतिक संसारको प्रतिनिधि मानिन्छ तर यसमा आत्माहरू प्रवेश गर्न सक्छन् भन्ने मान्यता छ। अनुष्ठानहरूले भौतिक र आत्मिक संसारलाई जोड्ने काम गर्दछन्। धामीहरूले यी अनुष्ठानहरू मार्फत आत्माहरूसँग संवाद गर्दछन्। सपनालाई आध्यात्मिक संसारसँग जोड्ने एक माध्यम मानिन्छ जहाँ मानिसले आत्माहरूसँग सम्पर्क गर्न सक्छ। ख समुदायले भूत प्रेत र आत्माहरूको अस्तित्वमा विश्वास गर्छन् किनभने उनीहरूको संस्कृति र आत्मिक विश्वासले यसलाई दह्रो बनाउने गर्छ। उनीहरूको मान्यता अनुसार मानव जीवन र प्रकृतिमा अदृश्य शक्तिहरूको प्रभाव हुन्छ। यी शक्तिहरूले मानिसहरूको जीवनमा सकारात्मक वा नकारात्मक असर गर्न सक्छ। भूत प्रेतहरूलाई मृतकहरूको अशान्त आत्मा वा प्रकृतिमा बस्ने अलौकिक शक्तिहरूको रूपमा लिन्छ। यसले गर्दा उनीहरूले यी शक्तिहरूको अस्तित्वमा विश्वास गर्छन् र उनीहरूलाई सम्मान गर्छन्। भूत प्रेत पन्छाउने कार्य ख समुदायको संस्कृतिमा आवश्यक मानिन्छ किनभने यसले समुदायलाई अदृश्य शक्तिहरूबाट सुरक्षा प्रदान गर्छ। यो प्रक्रिया निम्न कारणहरूले गर्दा महत्त्वपूर्ण छ। 1. स्वास्थ्य र सुरक्षा, भूत प्रेतले गर्दा हुने रोग वा दुर्घटनाहरूबाट मुक्त गर्ने माध्यमहरूको रूपमा पन्छाउने गरिन्छ। 2. सामाजिक सन्तुलन, यसले समुदायमा शान्ति र सद्भाव कायम गर्न मद्दत गर्दछ। 3. आत्मिक शान्ति, पन्छाउने कार्यले अशान्त आत्माहरूलाई शान्त पार्न तिनीहरूलाई मुक्ति दिन्छ। 4. परम्पराको संरक्षण, यसले पुर्ख्यौली ज्ञान र संस्कृतिलाई जिउँदो राख्छ। भूत प्रेत पन्छाउने प्रथा आधुनिकीकरण र बाह्य प्रभावहरूको बावजुद पनि टिकिरहेको छ किनभने एक सांस्कृतिक पहिचान, यसले खस समुदायको सांस्कृतिक र आध्यात्मिक पहिचानलाई जिउँदो राख्छ। 2. मनोवैज्ञानिक सुरक्षा, यसले मानिसहरूलाई अदृश्य शक्तिहरूबाट सुरक्षा प्रदान गरेर मनोवैज्ञानिक सान्त्वना दिन्छ। 3. परम्पराको मूल्य, उनीहरूले आफ्ना पुर्ख्यौली परम्परा र ज्ञानलाई महत्त्व दिन्छन्। 4. समुदायको एकता, यसले समुदायलाई एकताबद्ध गर्छ र सामूहिक विश्वासलाई बलियो बनाउँछ। 5. आधुनिक चिकित्साको सीमा, आधुनिक चिकित्साले निको पार्न नसकेका समस्याहरूको समाधान यसले गर्छ। धामीहरूले भूत प्रेतको उपस्थिति निदान गर्न यी विधिहरूको प्रयोग गर्दछन्। 1. ट्रान्स अवस्था, झाँक्रीहरू ट्रान्समा गएर आत्माहरूसँग सिधै संवाद गर्छन्। 2. दिव्य दृष्टि, उनीहरूले दिव्य दृष्टिको प्रयोग गरेर समस्याको कारण पत्ता लगाउँछन्। 3. लक्षणहरूको विश्लेषण, पीडित व्यक्तिमा देखेका शारीरिक वा मानसिक लक्षणहरूको आधारमा निदान गर्दछन्। भूत प्रेत पन्छाउने अनुष्ठानहरू ख संस्कृति र धार्मिक विश्वाससँग यसरी जोडिएका छन्।
एक आध्यात्मिक सन्तुलन, यसले भौतिक र आध्यात्मिक संसारबीच सन्तुलन कायम गर्छ। 2 देवी देवताहरूको आह्वान, अनुष्ठानहरूमा हिन्दू देवी देवताहरूलाई आह्वान गरिन्छ जसले यसलाई धार्मिक विश्वाससँग जोड्दछ। 3 परम्परागत ज्ञान, यसले पुर्ख्यौली ज्ञान र संस्कृतिलाई संरक्षण गर्दछ। 4 सामाजिक एकता, यसले समुदायलाई एकताबद्ध गरेर सामूहिक विश्वासलाई बलियो बनाउँदछ। झाँक्रीहरूले ट्रान्स अवस्थामा प्रवेश गरेर आत्माहरूसँग संवाद गर्न यी विधिहरूको प्रयोग गर्छन्। 1 मन्त्र, देवी देवताहरूलाई आह्वान गरेर ट्रान्स अवस्थामा प्रवेश गर्छन्। 2 नाच र सङ्गीत, ढ्याङ्ग्रोको प्रयोग गरेर नाच्दै ट्रान्स अवस्थामा पुग्दछन्। 3 जडीबुटी, केही झाँक्रीहरूले जडीबुटीको प्रयोग गरेर ट्रान्स अवस्थामा प्रवेश गर्छन्। 4 ध्यान, गहिरो ध्यान मार्फत आत्माहरूसँग संवाद गर्दछन्। ख समुदायमा भूत प्रेत पन्छाउने प्रथा समयको साथमा यसरी विकसित भएको छ। 1 परम्परागत विधिहरू, प्राचीन कालमा यो प्रथा पूर्ण रूपमा प्राकृतिक शक्तिहरूमा आधारित थियो। 2 हिन्दू धर्मको प्रभाव, समयको साथमा हिन्दू धर्मको प्रभावले यसलाई अझ व्यवस्थित बनायो। ख समुदायको भूत प्रेत पन्छाउने प्रथा अन्य संस्कृति र क्षेत्रहरूमा पाइने समान प्रथासँग धेरै मिल्दोजुल्दो छ, तर केही विशिष्टताहरू पनि छन्। समानताहरू: 1 धामीवादी परम्परा, अफ्रिका, दक्षिण अमेरिका र एसियाका धेरै समुदायहरूमा पनि धामीहरूले भूत प्रेत पन्छाउँछन्। 2 आध्यात्मिक संवाद, धेरै संस्कृतिहरूमा झाँक्री र धामीहरूले ट्रान्स अवस्थामा गएर आत्माहरूसँग संवाद गर्दछन्। 3 उपचारको उद्देश्य, यसले शारीरिक, मानसिक र आध्यात्मिक समस्याहरू समाधान गर्ने उद्देश्य राख्दछ। हिन्दू प्रभाव, ख समुदायमा हिन्दू देवी देवताहरूको आह्वान गरिन्छ जुन अन्य संस्कृतिमा भिन्न हुन सक्छ। ख समुदायमा लिङ्गीय भूमिकाले भूत प्रेत पन्छाउने प्रथालाई यसरी प्रभावित गर्छ। 1 पुरुष धामीहरू, झाँक्रीहरू प्राय पुरुष हुन्छन् किनभने यसमा पारम्परिक रूपमा पुरुष प्रधान भूमिका मानिन्छ। 2 महिला झाँक्रीहरू, महिला धामीहरू, केही महिला धामीहरू पनि हुन्छन् तर उनीहरूको सङ्ख्या कम हुन्छ। महिला धामीहरूले प्राय केही विशेष प्रकारका अनुष्ठानहरू गर्दछन्। 3 लिङ्गीय भूमिकाको प्रभाव, लिङ्गीय भूमिकाले अनुष्ठानहरूको प्रकृति र विधिहरूलाई प्रभावित गर्छ तर दुवै लिङ्गका धामीहरूले समान रूपमा सम्मान पाउँछन्। समकालीन नेपाली समाजमा पारम्परिक भूत प्रेत पन्छाउने प्रयासहरूले यी चुनौतीहरू सामना गर्दैछन्। 1 आधुनिकीकरण, शिक्षा र प्रविधिको प्रसारले यसप्रतिको विश्वासलाई केही कम गरेको छ। 2 वैज्ञानिक दृष्टिकोण, आधुनिक चिकित्सा र विज्ञानले यसलाई अप्रासङ्गिक ठान्न थालेको छ। 3 सांस्कृतिक परिवर्तन, बाहिरी शक्तिको प्रभावलाई यसले परिवर्तन गरेको छ। सांस्कृतिक परिवर्तन, बाह्य शक्तिको प्रभावले यसलाई परिवर्तन गरेको छ। 4 युवा पुस्ताको उदासीनता, युवा पुस्ताले पारम्परिक प्रथाहरूप्रति उदासीनता देखाउँदैछन्। यस्तै रोचक, ज्ञानवर्धक र मनोरञ्जनपूर्ण कथाहरूको लागि मेरो च्यानल स्टोरी इन फ्याक्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको समर्थन र साथले मलाई नयाँ कथाहरू लिएर आउन प्रेरित गर्दछ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर गर्न नभुल्नुहोला। तपाईँको विचार र सुझावहरू मलाई कमेन्टमा जरुर लेख्नुहोला। धन्यवाद। म लोकेन्द्र बुढाथोकी र स्टोरी इन फ्याक्ट टिमको तर्फबाट फेरि भेटौँला अर्को रोचक कथासँग। जय होस्, जय नेपाल, जय जननी।